नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार र विपक्षी दल बीचको संवादहीनता तोड्दै प्रधानमन्त्री देउवा पुगे ओली निवास। संसद अवरोध र एमसीसी लगायतका विषयमा कुराकानी, दुवैको अडान कायमै। आज 944 जनामा कोरोना संक्रमण। माओवादी अध्यक्ष प्रचण्ड संक्रमित भएपछि देउवादेखि ओलीसम्म जोखिममा। तेस्रो लहरबाट जोगिन पूर्व तयारी भएन। अहिलेको सत्ता गठबन्धनलाई चुनावसम्म लैजाने विषयमा कंग्रेसमा दुई धार। माओवादी र एकीकृत समाजवादी गठबन्धनको पक्षमा, एमाले टुटाउने रणनीतिमा। नेपालको शिक्षा क्षेत्रमा व्यापारीकरण र राजनीति हावी हुँदा बारम्बार समस्या। मेडिकल शिक्षामा व्यापार बढ्दा विद्यार्थी र अभिभावक मर्कामा, सरकारी निकाय मौन। अघिल्लो वर्षको असोज 3 गते तामझामका साथ ल्याइएको दुईवटा रेल अझै सञ्चालनमा आएन। शनिबार परीक्षणका लागि भन्दै केही बेर चलाइयो। उत्तरी पाकिस्तानमा भारी हिमपातका कारण 21 जनाको मृत्यु। करिब 1000 सवारी साधन राजमार्गमा अलपत्र। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबद्वारा फ्रेन्ड्स 1-0 गोल अन्तरले पराजित। मनाङले च्यासल युथ क्लबलाई 5-0 गोल अन्तरले हरायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षीय दलका नेता केपी शर्मा ओली बीच करिब 1 घण्टा भएको कुराकानीका धेरै कुराहरू गोप्य राखिएका छन्। तर यो भेटघाटले सरकार र विपक्षी दलका नेता बीचको लामो संवादहीनताको अन्त्य भएको छ। रोचक कुरा के छ भने एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई आफ्नै निवासमा आउन बाध्य तुल्याए। एक रिपोर्ट। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट प्रधानमन्त्री बाहिर निस्किएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका छन्। यो 3 नम्बर गेटबाट निस्किएर र सर्वदलीय बैठकमा पनि आएका छैनन् केपी शर्मा ओली, अनि प्रधानमन्त्रीले डाकेका अन्य बैठकहरूमा पनि आएका छैनन्। यसरी आज प्रधानमन्त्रीले एउटा ठुलो पहल गरेका छन्। यहाँबाट निस्किएर बालकोटमा गएर केपी शर्मा ओलीलाई भेटेका छन् र संवादहीनताको अन्त भएको छ। विशेष गरेर सत्ता गठबन्धनले केपी शर्मा ओलीलाई प्रतिगामी भएको संविधानलाई मासेको र एउटा सिस्टमलाई, जुन व्यवस्था हो लोकतान्त्रिक प्रणाली, यसलाई मास्न खोजेको अधिनायकवादी लगायतका विभिन्न बिम्बहरूले सम्बोधन गर्ने गर्दथ्यो। त्यो श्रृङ्खलाको सम्भवतः यो भेटसँगै अन्त हुनेछ र जसरी ध्रुवीकृत भएर राजनीति विशेषतः दुईटा ध्रुवमा केन्द्रित थियो, त्यो अब त्यो ध्रुवीकरणको पनि अन्त हुनेछ आजको यो भेटघाटपछि। प्रधानमन्त्रीजी अहिलेको सरकार संसदलाई सुचारू गर्ने, संसदलाई निरन्तरता दिने र संसदका बैठकहरू मार्फत जनहितमा काम गर्ने कुरामा अत्यन्त ज्यादा गम्भीर हुनुहुन्छ र लामो समयको अवरोधले उहाँ चिन्तित हुनुभएको छ र त्यो अवरोध हटाउनका निमित्त उहाँले आज त्यो पहल कदमी गर्नुभयो, जुन पहल कदमीले चाहिँ त एउटा सार्थक निष्कर्षमा पुर्याउँछ भन्ने मलाई लागेको छ। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको बीचमा भएको यो महत्त्वपूर्ण भेटघाटको विषयमा केपी शर्मा ओलीले बिहान भेटघाट पश्चात छोटो प्रतिक्रिया दिनुभएको छ र उहाँले भन्नुभएको छ सौहार्दपूर्ण वातावरणमा भेटघाट सम्पन्न भयो भनेर। र यो भेटघाट तय हुँदै गर्दाखेरि र प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट जाँदैछन् भन्ने सूचनाको आधारमा हामीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरेका थियौँ, के अब संसदको अवरोध हट्छ? अध्यक्ष, सत्ता गठबन्धन अलिक फकाउनतिर लागिरहेछ, के छ संसद खोल्न? के संसद चलाउने वातावरणै बनाउन मान्दैन सत्ताको? प्रधानमन्त्री घरमै आएर भेट्छु भन्नुभएको छ। हेरौँ।
एकीकृत समाजवादी पार्टी जसका अध्यक्ष माधव कुमार नेपाल हुन्, माधव कुमार नेपालको पार्टीका 14 जना सांसदलाई एमालेमै रहेको अवस्थामा कारबाही गरेको थियो र सोही कारबाहीलाई कार्यान्वयन नगरेको कारणले सभामुखप्रति पनि एक किसिमको आक्रोश छ र माधव कुमार नेपालको उपस्थितिलाई लिएर सर्वदलीय बैठकमा केपी शर्मा ओलीले सहभागिता जनाएका थिएनन्। आज प्रधानमन्त्री शेरबहादुर देउवा आफै बालुवाटारबाट बालकोटमा प्रमुख प्रतिपक्षी दल र संसदको अहिलेको सबैभन्दा ठुलो दलका नेता केपी शर्मा ओलीलाई भेट्न आएका छन्। भेटमा के भयो त्यो कुरा दुईटै दलले गोप्य राखेका छन्। प्रधानमन्त्रीज्यू र नेकपा एमालेका पार्टी अध्यक्षका बीचमा के विषयमा कसरी छलफल भयो भन्ने कुरा अब मैले सोधेको छैन हैन। उहाँले अब बाहिर पठाउनु पर्ने त्यति अब अहिले आवश्यक छैन भनेर भन्नुभए पछाडि मैले यस विषयमा थप बुझेको छैन। सत्ता गठबन्धनमा एमसीसीलाई लिएर त्यति धेरै सहमति बन्ने सङ्केतहरू देखिएका छैनन्। यथावस्थामा एमसीसी पारित गर्दैनौँ भनेर सत्ता गठबन्धनकै कतिपय प्रभावशाली नेताहरूले अभिव्यक्ति दिइरहेको अवस्थामा नेपाली काङ्ग्रेस पनि एमसीसी पारित गर्नै पर्ने बाध्यतामा छ र नेकपा एमाले पनि त्यति धेरै नकारात्मक छैन एमसीसी पास गर्नका निमित्त। यो भेटघाटले एउटा मूर्त रूप लिन्छ लिँदैन, समाधान निस्किन्छ निस्किँदैन, अवरुद्ध संसद खुल्छ खुल्दैन, त्यो फरक कुरा हो। तर लामो समयदेखिको जुन एउटा संवादहीनताको अवस्था थियो र जुन किसिमको ध्रुवीकरण थियो नेपाली राजनीतिमा, त्यो भने अन्त भएको छ, एउटा अध्यायको अन्त भएको छ। आरोप प्रत्यारोपको जुन श्रृङ्खला थियो सम्भवतः त्यो श्रृङ्खलाको अन्त हुने सुरुवातको रूपमा यो भेटघाटलाई लिन सकिएला। नेपालमा शनिबार 944 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9762 पीसीआर परीक्षणका क्रममा 696 जना र 3502 एन्टिजेन परीक्षणका क्रममा 248 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। हालसम्म नेपालमा 11602 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 297 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,006 जना निको भएका छन्। हाल नेपालमा 6,140 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यसैबीच सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कोरोना संक्रमण भएको छ। अध्यक्ष दाहालसँगै माओवादीका शीर्ष नेताहरूलाई पनि कोरोना संक्रमण भएको छ। दाहाल शुक्रबार बिहान मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा सहभागी भएका थिए। उक्त बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, कांग्रेस नेताहरू रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, मन्त्री ज्ञानेन्द्र बहादुर कार्की संलग्न थिए। माओवादी नेताहरू नारायण काजी श्रेष्ठ र देवप्रसाद गुरुङ पनि बैठकमा सहभागी थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भूषाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत सहभागी थिए। दाहाललाई कोरोना संक्रमण पुष्टि भएपछि उक्त बैठकमा सहभागी सबै नेताहरू कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। आज देउवाले एमाले अध्यक्ष केपी ओलीलाई भेटेपछि ओली पनि ट्रेसिङमा परेका छन्। दाहालसँग निरन्तर सम्पर्कमा रहेका नेता नारायण काजी श्रेष्ठलाई पनि कोरोना संक्रमण भएको छ। त्यस्तै माओवादी नेताहरू मातृका यादव, हरिबोल गजुरेल, डोरप्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, सुबोध शेर्पाली, अनिराश्यबी क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह, वाइसिएल अध्यक्ष सुमन देवकोटा लगायतलाई पनि कोरोना संक्रमण भएको छ। यी नेताहरू पछिल्लो समय दाहालको सम्पर्कमा रहेका थिए। कोरोना भाइरस संक्रमणको तेस्रो लहर सुरु हुने हो कि भन्ने आकलन गर्न थालिएको छ। यसअघिका 2 पटकको लहरलाई हेर्ने हो भने संक्रमण फैलिएसँगै स्वास्थ्य क्षेत्र अस्तव्यस्त हुने निश्चित छ। कोरोना संक्रमितको उपचारमा मात्र नभई अन्य रोगका बिरामीले पनि उपचार र औषधि नपाउने अवस्था आउन सक्छ। एक रिपोर्ट।
नेपालमा कोरोना संक्रमणको तेस्रो लहर सुरु हुने हो कि भन्ने त्रास पैदा भएको छ। विश्वभर तीव्र गतिमा फैलिरहेको ओमिक्रोन भेरिएन्ट नेपालमा शुक्रबार एकै दिन 24 जनामा पुष्टि भएपछि तेस्रो लहरको आकलन गर्न थालिएको छ। तर तेस्रो लहरले निम्त्याउन सक्ने संकटप्रति भने सरकार खासै गम्भीर बनेको पाइँदैन। यसअघि 2 पटकको लहर भोगिसकेको नेपालले त्यसबेला स्वास्थ्य सेवाको क्षेत्र अस्तव्यस्त भएको थियो। कोरोना संक्रमितले अस्पतालमा बेड र उपचार नपाउने समस्या बेकराल बनेको थियो। त्यति मात्र नभई अन्य रोगका बिरामीले समेत उपचार गराउन पाएका थिएनन्। कतिपय रोगका बिरामीले त औषधि किनेर खान समेत पाएनन्। तेस्रो लहरमा पनि त्यही समस्या आउन सक्ने देखिन्छ। यद्यपि सर्वसाधारणले आवश्यक मात्रामा मात्रै औषधि खरिद गर्ने हो भने अभाव नहुने व्यवसायी बताउँछन्। धेरै डराएर नचाहिने औषधि किनेर घरमा राख्न थालियो भने चाहिँ अभाव हुन सक्ने देखिन्छ। खान राख्दा आफूलाई अब धेरै स्टक किन राख्नु, डेट एक्सपायर हुन सक्छ। अब ठिकै आफूलाई चाहिनेसम्म राख्दा त ठिकै राम्रो। औषधहरू त कमी हुँदैन, सकिहाल्छ फेरि आउँछ। चिकित्सा बिना खानु राम्रो होइन, तर पहिला जस्तो त्यस्तो लाने त्यस्तो लहर चलेको छैन। त्यस्तो मान्छेले लिन आउने लहर चलेको छैन। त्यो आत्तिएर लिन आउने कस्तो केही पनि छैन। पहिलो चरणको कोरोना महामारीका बेला बजारमा कृत्रिम अभाव गराएर अत्यावश्यक वस्तुमा व्यवसायीले मूल्य बढाएको थियो। विशेष गरी मास्क, सेनिटाइजर, एन्टिबायोटिक, औषधि तथा अन्य सामानमा व्यवसायीले मूल्य बढाउँदा उपभोक्तालाई असर परेको थियो। अहिले भने सर्वसाधारण सचेत बनेका छन्। सानो बजारलाई अब किनकि अब हस्पिटल अनि मेडिकल जान नि गाह्रो हुन्छ, त्यसले गर्दा 1-2 पिस चाहिँ राख्थे। अहिले सकिरहेको थियो, त्यसैको लागि औषधि लिन आएको थियो। अहिले अब पहिला राखेको थिएँ, अब चाहिँ राख्नु पर्ला भन्ने सोच छ। कोरोना महामारीको तेस्रो लहर फैलने हो भने मेडिकल क्षेत्रका सबैलाई तयारी अवस्थामा रहन र आम सर्वसाधारणलाई पनि सचेत रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। नयाँ भेरिएन्टको संक्रमणको चरणमा छौँ र यसका लागि हामीले विशेष सतर्कता अपनाउनुपर्छ, सावधानीहरू अपनाउनुपर्छ। संक्रमण भित्रिन नदिन, भित्रिहालेको संक्रमण फैलिन नदिन हामी बढी सतर्क हुनुपर्छ। यसअघि कोरोना महामारी फैलदा नेपालको स्वास्थ्य क्षेत्र जुन अवस्थामा थियो त्यो अवस्थाबाट अहिले पनि खासै माथि उठेको पाइँदैन। बरु सरकारले अर्को हप्तादेखि स्मार्ट लकडाउन गर्ने आशय व्यक्त गरेको छ। बढ्ने स्थितिमा चाहिँ नि अब हामीले स्मार्ट लकडाउन भनौँ न, कुन खास पार्ट गरेर पुग्ने हो कि जिल्ला मात्रै गर्ने हो कि कुनै खास अब सिनेमा हल, नाइट क्लबहरू भनौँ अथवा चाहिँ यस्ता अरू चिज पनि हुनसक्छन्, त्यो चिजहरू गर्ने हो कि पक्षमा हुनसक्छ। त्यसलाई होमवर्क गरेर हामी चाँडै नै फेरि यसको बैठक बस्छौँ। कोरोना महामारीको तेस्रो लहरको जोखिम दिन प्रतिदिन बढ्दै गएको छ। यही अवस्थामा फैलदै जाने हो भने सरकारलाई विकल्पका रूपमा लकडाउन गर्नुपर्ने बाध्यता हुन जान्छ भने व्यापारीलाई लकडाउनको मौका पारी आम सर्वसाधारणलाई लुट्ने मौका हुने हुँदा सरकारले यसतर्फ बेलैमा ध्यान दिन आवश्यक छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा सावित्री जोशीको रिपोर्ट। सरकारी सम्पत्तिमा सकेसम्म राज गर्न जुनसुकै समूह तयार हुन्छन्। कतिपयले त राज्यको कानुन बनाउने तहसम्म नै पहुँच राख्छन्, जसका कारण उनीहरू सरकारी सम्पत्तिलाई सजिलैसँग हत्याउन सफल हुन्छन् र यस्तो प्रक्रियामा व्यापारी र राजनीतिज्ञ दुवैको स्वार्थ जोडिएको देखिन्छ। एक रिपोर्ट। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नारायणहिटी संग्रहालय परिसरमा कफी सपसम्म खोल्न सकिने बताएका थिए। उनै योगेश भट्टराई मन्त्री भएकै बेला बतास समूहलाई संग्रहालयभित्र व्यापार गर्न दिने प्रक्रिया सुरु भएको थियो। प्रक्रिया पूरा नहुँदै भट्टराईले राजनीतिक कारणले राजीनामा दिएका थिए। त्यसबेलाकै प्रक्रिया बमोजिम बतासले काम अघि बढाएको थियो। तर उसले सम्झौता विपरीतका भौतिक संरचना बनाएपछि एकाएक चर्चामा आयो। जनस्तरबाट विरोध भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहलाई संग्रहालयभित्र व्यापारिक संरचना बनाउन रोक मात्रै लगाएनन्, बनिसकेका संरचना पनि भत्काइदिए, जसका कारण मन्त्री आले प्रशंसाको पात्र बनेका छन्। तर के बतास समूहले बनाएको संरचना मात्रै भत्काएर हुन्छ त? सम्झौता विपरीत र कानुन विपरीत अरू कति सरकारी सम्पत्ति हडपिएको होला? त्यतातर्फ ध्यान जानुपर्छ कि पर्दैन भन्ने प्रश्न पनि उठ्न थालेको छ। सार्वजनिक रूपमा भन्दा हामी किन यसको प्रमाण हामीसँग खुलस्त जतिखेर पनि देखाउन सक्छौँ हामी। त्यो कार्यान्वयन गरेन नि। प्रेमाले जो संस्कृति मन्त्री भएको हो भनेदेखि संस्कृति सम्पदा संरक्षणमा उहाँको अरू ठाउँमा चासो खै त? यो त शाहवंशीय दरबारमा मात्र उहाँको चासो हुने हो र मल्लकालीन लिच्छवीकालीन सम्पदाहरू संसारभर शानसँग देखाउन मिल्ने सम्पदाहरूमा उहाँको चासो खै त? हामीले त ध्यानाकर्षण गराउन गएको छौँ। पत्रै मसँग छ, अहिले म तुरन्त देखाउन सक्छु। त्यसमा उहाँहरूको ध्यानाकर्षण, उहाँहरूले गरेको कार्य खै त त्यसमा त?
व्यापारी, उद्योगी तथा धनाढ्य व्यक्तिसँग उठबस गर्नु नेपाली राजनीतिक दलका नेताहरूको संस्कृति जस्तै बनिसकेको छ। राजनीति गर्न चाहिने खर्च जसले जुटाइदियो उसैको हित हुने गरी नियम कानुन नै बनाउन पनि मन्त्रीहरू पछि पर्दैनन्। यसअघि पनि यति समूह, ओम्नी समूह जस्ता व्यापारीहरूको कम्पनीले मन्त्रीहरूकै संरक्षणमा भ्रष्टाचार गरेको आरोप लागिसकेको थियो। बतास समूह त पछिल्लो उदाहरण मात्रै हो। जबसम्म राजनीतिज्ञहरू सुध्रिँदैनन् तबसम्म पैसा हुनेले सरकारी सम्पत्ति जुनसुकै बेला कब्जा नगर्लान् भन्न सकिँदैन। त्यसैले सरकारी सम्पत्ति निजी व्यक्ति, कम्पनी वा व्यापारिक समूहलाई दिने प्रवृत्तिकै अन्त्य गर्नुपर्नेमा संरक्षण अभियन्ताहरूले जोड दिएका छन्। सम्पदाले हाम्रो देशलाई संसारभर शानसँग चिनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ र यसै सन्दर्भमा यी पुरातात्विक संरचनाहरू, यी सम्पदाहरूलाई संरक्षण गर्छु भनेर खडा गरिएका निकायहरू थुप्रै छन्, अपार सुविधा लिएका छन्, तर ती निकायहरू जिम्मेवार भइदिएका छैनन्। त्यसकारणले गर्दाखेरि चाहिँ यो सम्पदामा अहिले विभिन्न समूहदेखि लिएर विभिन्न क्षेत्रबाट अतिक्रमण भइरहेको हामी बुझ्दैछौँ। पछिल्लो समय नारायणहिटी संग्रहालयमा रेस्टुरेन्ट बनाउँदै गरेको बतास समूह राजनीतिक आडमा आफ्नो गतिविधि विस्तार गर्दै थियो। प्राइम टाइम्स टेलिभिजनको स्ट्रिङ अपरेसनमा समूहका अध्यक्ष आनन्दराज बतासले आफूसँग राजनीतिक पहुँच राम्रै रहेको दावी गरिरहेका छन्। यस अर्थमा उनले सरकारी सम्पत्ति सस्तो मूल्यमा भाडामा पाउनलाई शक्तिकै आडमा हो भन्न सकिन्छ। त्यसैले यहाँ बतास समूह मात्रै दोषी छैनन्, दोषी तिनै राजनीतिक दल र तिनका नेता पनि हुन्। प्रदेश 2 को राजधानी वीरगञ्ज कायम गर्न वीरगञ्जमा जुलुस प्रदर्शन गरिएको छ। प्रदेश सरकार र सदनलाई खबरदारी गर्ने उद्देश्यले विभिन्न स्थानबाट र्याली निकाली प्रदर्शन गरिएको हो। प्रदेशको एकमात्र महानगर भएको र देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको वीरगञ्ज हरेक दृष्टिकोणमा राजधानीका लागि उपयुक्त रहेको भन्दै जुलुस प्रदर्शन गरिएको छ। र्यालीमा सहभागीहरूले मुख्यमन्त्री चाहिँदैन, वीरगञ्जलाई बेच्न पाइँदैन भन्दै वीरगञ्जलाई प्रदेश 2 को राजधानी नबनाएर मधेस आन्दोलन, यसमा शहादत प्राप्त शहीदहरू एवं घाइते मधेसी समुदायको भावनामाथि नेताहरूले कुठाराघात गरेको भन्दै प्रदर्शन गरिएको हो। वीरगञ्जलाई प्रदेश 2 को राजधानी कायम हुन नदिने षड्यन्त्रमा मुख्यमन्त्री मोहम्मद लालबाबु राउत गति आफै लागेकाले तिनले राजीनामा समेत दिनुपर्ने प्रदर्शनकारीहरूको माग रहेको छ। बारा, रौतहट, सर्लाहीसम्मका प्रतिनिधिको आवाज पनि वीरगञ्ज नै राजधानी हुनुपर्छ भन्ने भएकाले आन्दोलनका बेला गरेका बाचा भुल्न नहुने उनीहरूले बताएका छन्। वीरगञ्जको बिर्ता, आदर्शनगर, मुरली लगायतको स्थानबाट निकालिएको र्यालीले नगर परिक्रमा गर्दै घण्टाघरमा कोण सभा गरेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आऊँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको चुनावमा सत्ता गठबन्धन गरेको सत्तारूढ दल नेपाली कांग्रेसभित्र स्थानीय प्रदेश हुँदै संघीय निर्वाचनमा पनि मिलेर जाने कि एक्लै प्रतिस्पर्धा गर्ने भन्नेमा बहस सुरु भएको छ। गठबन्धन सहित चुनावमा जाने विषयमा कांग्रेस दुई धारमा विभाजित छ। सत्ता गठबन्धनमा रहेका दलहरू भने मिलेर एमालेलाई एक्ल्याउने बताउँदै आएका छन्। तर जसरी पनि गठबन्धनलाई टुटाउने रणनीतिमा प्रतिपक्षी एमाले छ। एक रिपोर्ट। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धनसहित चुनावमा जाने विषयमा कांग्रेसभित्र ठूलो मतान्तर छ। संस्थापन पक्ष वर्तमान सत्ता गठबन्धनलाई चुनावसँगै लिएर जाने पक्षमा देखिएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा सत्ता गठबन्धनलाई चुनावसम्म लैजाने अभिव्यक्ति दिँदै आएका छन्। तर शेखर कोइराला समूह पार्टीलाई बलियो बनाएर एक्लै चुनाव लड्नुपर्ने पक्षमा छ। देउवा समूहका कतिपय नेताहरू पनि गठबन्धन बिनै चुनावमा जानुपर्ने पक्षमा छन्। यो गठबन्धनको सरकार देशमा निर्वाचन गराउने सम्मको यो गठबन्धन, निर्वाचनमा कांग्रेस गठबन्धनमा जाँदैन, एक्लै चुनाव लड्छ, त्यो हैसियत कांग्रेस राख्दछ। महामन्त्री गगन थापाले समेत सत्तारूढ दलको चुनावी गठबन्धन राष्ट्रिय सभा निर्वाचनसँगै टुङ्गिने अभिव्यक्ति दिएका थिए। थापाले सत्ता गठबन्धन रहे पनि आगामी चुनावमा कांग्रेसले अरू पार्टीसँग तालमेल नगर्ने बताउँदै आएका छन्। कांग्रेसको शेखर समूहले कुनै पनि हालतमा कम्युनिस्टलाई भोट नहाल्ने भन्दै कांग्रेस एक्लै चुनावमा जाने कुरामा एकमत छ। बहुमत होल्ड गरिराख्नु पर्यो, गर्नुपर्छ। यो कांग्रेसको क्यारेक्टर चाहिँ के हो भने म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु, यो कांग्रेसले अरूका भोट लिन पनि सक्दैन, अरूलाई भोट दिन पनि सक्दैन। सक्दैन। कांग्रेस चुनाव जित्दा पनि एक्लै जित्ने र हार्दा पनि एक्लै हार्ने पार्टी।
शिखर समूहका नेताहरूले सबै निर्वाचन क्षेत्रमा काङ्ग्रेसले उम्मेद्वार बनाउनु पर्ने आवाजलाई बलियो बनाउँदै लगेका छन्। तर सभापति शेरबहादुर देउवा वा उनको समूहले भने गठबन्धनको विपक्षमा अहिलेसम्म धारणा दिन सकेका छैनन्। उता गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने काङ्ग्रेससँग तालमेल गरेर चुनाव लड्न चाहन्छन्। हामी एक्लै होइन, हामी पुरा गठबन्धनका साथ भेट्छौँ, कुरै छैन। राष्ट्रिय राजनीतिलाई हामी एउटा प्रवाह दिने, एउटा गति दिने, एउटा दिशा दिने, एउटा भविष्य दिने हिसाबले हामी चाहिँ एकताबद्ध भएर लड्छौँ। अहिलेकै गठबन्धन चुनावसम्म कायम रहे आफ्नो पार्टी कमजोर हुने आकलन एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। त्यसैले उनले पटक पटक काङ्ग्रेसलाई गठबन्धन नगर्न उक्साइरहेका छन्। नेपाली काङ्ग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन। तर नेपाली काङ्ग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडायोस्। अघिल्लो चुनावअघि सरकारमा सहयात्रा गरिरहेको माओवादी रातारात एमालेसँग गठबन्धन गर्न पुग्दा काङ्ग्रेसलाई घाटा लागेको थियो। त्यसैले पनि अहिले नै गठबन्धन तोड्ने अभिव्यक्ति दिँदा कतै पुनः कम्युनिस्ट शक्ति एक हुने हुँदा 2074 सालको जस्तै नतिजा आउने डर काङ्ग्रेसलाई छ। एमाले अध्यक्ष केपी ओलीले संसद विघटन गरेदेखि गठबन्धनमा आबद्ध भएका दलहरूको सहकार्य कहाँसम्म पुग्छ त्यो यसै भन्न सकिने अवस्था छैन। एकले अर्कालाई एक्ल्याउने रणनीति अख्तियार गरेका सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले अब कसरी अघि बढ्लान् पर्खाइको विषय बनेको छ। नेपालको शिक्षा क्षेत्रमा व्यापारीकरण र राजनीतिक हाबी हुनु कुनै नौलो कुरा भने भएन। नियामक निकायले पनि व्यवस्था गर्दा शैक्षिक संस्थाहरूको दादागिरी झनै मौलाउँदै गएको छ। यता मध्यमवर्गीय तथा निम्न आय भएका परिवारका विद्यार्थी शिक्षाबाट नै वञ्चित हुने हुन् कि जस्तो देखिएको छ। एक रिपोर्ट। विगत लामो समयदेखि शैक्षिक संस्था धेरै उद्योगीका लागि कमाउ धन्दाको बाटो बनेको छ। शैक्षिक संस्थाका सञ्चालकले नैतिकता नै बिर्सिएर केही समय यता शिक्षाको व्यापार तथा राजनीति गर्दै आएको पाइन्छ। चिकित्सा शिक्षाको शैक्षिक शुल्क केही समय यता देशभर चर्किरहेको विवादित विषय नै बनिसकेको छ। उदाहरणका लागि भक्तपुर स्थित काठमाडौँ मेडिकल कलेज पनि एक रहेको छ। कलेजमा केही समयदेखि ताला लगाइएको छ। चिकित्सा शिक्षा आयोगले गत वैशाख 29 गते चिकित्सा शिक्षा शास्त्रमा कुन विषयमा कति शुल्क लिन पाइन्छ भनेर उल्लेख गर्दै विज्ञप्ति नै सार्वजनिक गरेको छ। तर यता कलेजहरूले मनोमानी ढङ्गले शुल्क उठाउँदै आएको विद्यार्थीहरूको गुनासो रहेको छ। जसले अतिरिक्त शुल्क तिरेका छैनौँ उहाँ साथीहरूलाई चाहिँ हामीलाई अब त्यहाँ पढ्न जाँदाखेरि पनि क्लासबाट बाहिर निकाल्ने र अहिले चाहिँ अब पछिल्लो समयक्रममा चाहिँ पढ्न नदिने त्यो किसिमको क्रियाकलापहरू भइरहेछ। अनलाइन क्लास सञ्चालन गर्नुभएको छ उहाँहरूले। हामीले कलेजमा तालाबन्दी लगाइसकेपछि र त्यो अनलाइन क्लासमा 5-6 जना राखेर चाहिँ उहाँहरूले पढाइरहनु भएको अवस्था छ। केही कलेजहरूले यस्ता अतिरिक्त शुल्क नबुझाएका विद्यार्थीलाई कक्षामा समावेश नै गराएका छैनन्। केही विद्यार्थीहरूलाई कक्षा कोठामा राखिँदा अतिरिक्त शुल्क नबुझाएका विद्यार्थीलाई कक्षा कोठा प्रवेशमा नै रोक लगाइएको छ। स्पष्टीकरण दिन पुगेका कलेज सञ्चालकहरू जिल्ला प्रशासन अधिकारीकै अगाडि विद्यार्थीलाई धम्क्याउन पनि पछि पर्दैनन्। काठमाडौँ मेडिकल कलेजले अथवा नोबेल मेडिकल कलेजले आज यो शीर्षकमा शिक्षण शुल्कको शीर्षकमा हामीले 1 रुपैयाँ पैसा पनि एक्स्ट्रा मागेको। केही कलेजहरूले विभिन्न अनावश्यक शीर्षक राख्दै अतिरिक्त शुल्क समेत उठाउँदै आएको पाइन्छ। जबकि चिकित्सा शिक्षा आयोगले कुनै प्रकारको अतिरिक्त शुल्क उठाउन नपाइने स्पष्ट नै भनिसकेको छ। शुल्क निर्धारण गरे पनि अतिरिक्त शुल्कको चपेटाबाट विद्यार्थी बचाउने काममा आयोग मुखदर्शक बनेको छ। अधिकतम शुल्क उठाउँदै आएका शैक्षिक संस्थालाई कारबाही भने आयोगको दायराभित्र नभएको आयोगको स्पष्टोक्ति रहेको छ। आयोगको स्पष्टीकरणमा हामीले लिएका छैनौँ भनी जवाफ आएको, तर मिडियाहरूमा जनगुनासो विद्यार्थी र अभिभावकहरूले होइन त्यस्तो छैन, उत्तर लेखेर स्पष्टीकरणमा लिएको छैन भने पनि पैसा मागिरहेको छ, हामीले बुझाएका छौँ भन्ने आएको हुनाले त्यसको स्थिति कस्तो छ भनेर अनुगमन गर्नलाई अनुगमन टोली पनि गठन भइसकेको छ। त्यो अनुगमन टोलीले आफ्नो कार्य प्रारम्भ गरेको छ। अब कार्य प्रारम्भ गरेको 2 हप्ताभित्रमा उसले आफ्नो अध्ययन गरिकन रिपोर्ट पनि आयोगलाई बुझाउँछ। शिक्षा मन्त्रालयले यसतर्फ ध्यानाकर्षण भएको भन्दै केही दिन अगाडि मात्रै विज्ञप्ति जारी गरेको छ। तर विज्ञप्तिमा के कस्तो कारबाही हुन्छ भनेर त्यति स्पष्ट रूपमा उल्लेख भएको पाइँदैन। मन्त्रालयका प्रवक्ता दीपक शर्मा गृह मन्त्रालयको निर्देशन अनुसार कारबाही हुने बताउँछन्। हैन, आयोगले निर्धारण गरे बमोजिमको आयोगले स्वीकृति दिएछ भने कलेजले उठाउन पायो, स्वीकृति नदिएका विषयहरूमा पाइँदैन।
त्यो अनुसारको कसैलाई चाहिँ छ भने उहाँहरूले उजुरी गर्ने निकाय स्थानीय प्रशासन हो। स्थानीय प्रशासनमा उजुरी गर्न सकिन्छ। पहिला पनि गृह मन्त्रालयबाट त्यो पत्राचारहरू भइसकेको विषय पनि छ। हामीले यो सबै विषय प्रष्ट पारेर विज्ञप्ति जारी गरेका छौँ। त्यही अनुसार अहिले देखिएका यी कलेजहरू त प्रतिनिधि पात्र मात्र हुन्। यी बाहेक विभिन्न शैक्षिक संस्थाहरूले पनि यस्तै विद्यार्थीमाथि अचाक्ली शुल्क उठाउँदै आएका छन्। पछिल्लो समय नेपाली शैक्षिक जगतमा शिक्षा प्रदान गर्ने नीतिभन्दा कमाउने नीतिलाई अगाडि सारिएको पाइन्छ। उनले सेवा गर्छु भनेर खोल्या हुन् कि सेवा गर्छु पैसा कमाउँछु भनेर खोल्या हुन्? उद्देश्यगत रूपबाट पनि सोच्नुपर्ने भयो। अहिलेसम्मको हाम्रो अभ्यासहरूले के देखिन्छ भने व्यापार गर्नै भनेर स्कुलहरू खोल्या हुन्। शिक्षा देश विकासको दिगो माध्यम रहेकाले शिक्षामा राजनीति हावी हुनु र व्यवसायीकरण हुनु देश अन्धकारतर्फ जाँदै गरेको संकेत रहेको विज्ञहरूको भनाइ छ। शिक्षामा स्वार्थ बाजिनुभन्दा पनि शुद्धिकरण हुन आवश्यक छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा दीक्षा गौतमको रिपोर्ट। अघिल्लो वर्षको असोज 3 गते नेपाल सरकारले तामझामका साथ 2वटा रेल नेपाल भित्र्याएको थियो। तर किनेको नयाँ रेल पनि थन्किएको 1 वर्ष भएको छ। रेल छोपेको पाल समेत च्यातिएर रेल नाङ्गिएको छ। रेल कहिलेदेखि नियमित चल्छ कुनै ठेगान छैन। तर शनिबार परीक्षणका लागि भन्दै केही बेर रेल चलाइएको छ। एक रिपोर्ट। धनुषाको इनरवा स्थित रेलवे स्टेशनमा 16 महिनादेखि थन्काइएको नेपाली रेल शनिबार परीक्षणका लागि गुडाइएको छ। पार्किङ गरेको ठाउँबाट परीक्षणका लागि रेल गुडाइएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। भारतबाट 14 जनाको प्राविधिक टोली बोलाएर रेल परीक्षण गरिएको हो। 2077 असोज 2 गते जनकपुर ल्याइएको रेल 3 गतेदेखि इनरवा स्टेशनमा पार्किङ गरी राखिएको थियो। लामो समयसम्म पार्किङ गरेर राखिएको कारण रेलको पाटपूर्जाको अवस्थाबारे बुझ्न परीक्षण गरिएको महाप्रबन्धक झाले बताए। सञ्चालनका लागि सम्पूर्ण तयारी पुर्याउन थालेको हुँदा छिट्टै नियमित सञ्चालन गर्ने महाप्रबन्धक झाले बताए। आवश्यकता एकदम न्यूनतम आवश्यकताको आधारमा चाहिँ 60 जना इनरुवा स्टेशनमा राखिएको रेल जनकपुर धाम हुँदै कुर्थासम्म गुडाइएको थियो। कुर्थाबाट पुनः रेल घुमाएर जनकपुर धामसम्म ल्याइएको हो। भारतबाट ल्याइएदेखि नै रेललाई त्रिपालले छोपेर राखिएको थियो। तर पछिल्लो समयमा त्रिपाल पनि च्यातिसकेको छ। वर्षाको पानीले भिजेर रेलका केही भागमा खिया लाग्न थालेको अवस्थामा रेल गुडाएर परीक्षण गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री यादवले जयनगर कुर्थाका साथै बर्दिवाससम्म पुर्याउने कार्यलाई तीव्रता दिने दावी गर्दै आएकी छिन्। उनले जयनगर कुर्था खण्डमा छिटै रेल सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको बताउने गरेकी छन्। कि अपना सबके नेपाल में बहुत बड़ा सपना रेल चले, सारा चीज चले, एकरा चलेबे कि नहीं चलेबे। प्रधानमंत्री जी भी पॉजिटिव लेकिन कि नहीं अपने याल से एकरा द्रुत गति में कतक कतक प्रॉब्लम छे एकरा सोच करके गाड़ी बढ़ाओ। और वह में कुछ हमरा सबके कर्मचारी कानूनी प्रक्रिया तब गाड़ी बढ़ चुकले हमरा सबका ये जा रहा सिग्नेचर करके गाड़ी बढ़ जेते खुशी के खबर। और कर्मचारी सबके कुछ दिन हमरा सबके फिर ट्रेनिंग 15-17 दिन तक में लगा और कुछ टेक्निकल प्रॉब्लम सब दे ओकरा द्रुत गति में लाइव के चेक करके हमरा लगे दोनों देश के प्रधानमंत्री के से ही हम सब उद्घाटन करेबे, चाहे वर्चुअल के साथ वही अपना सबके देश के लिए बहुत बड़ा खुशी की खबर है। और वह द्रुत गति में लागल छी। पहिलो पटक रेल चल्ने कुराले जनकपुरवासीमा पनि खुसीको सीमा थिएन। रेल आएपछि चल्ने र सबैलाई सहज हुने आशा बोकेका सर्वसाधारणले सरकारको प्रशंसा पनि गरे। तर रेल आएको वर्ष दिन बित्दा पनि रेल चल्ने अझै सुरसार छैन। रेल चलाउने आवश्यक भौतिक पूर्वाधार, कर्मचारी र कानूनको अभावमा 1 वर्षदेखि भएको रेल पनि थन्क्याउनु पर्ने बाध्यता छ। निकै उत्साह र धुमधामका साथ हर्न बजाएर आफूहरू नै लागेर भित्राइएको रेल वर्ष दिनदेखि पालमुनि थन्किएपछि स्थानीय पनि निराश बनेका छन्। जनकपुर जयनगर रुटमा रेल सञ्चालन गर्नका लागि गत वर्ष नेपाल सरकारले 84 करोड 65 लाख रुपैयाँमा भारतबाट रेल खरिद गरेर ल्याएको थियो। एउटा रेल सेटमा एक पटकमा करिब 1300 यात्रु चढ्न सक्ने क्षमता रहेको छ। रेल प्रति घण्टा 110 किलोमिटरको गतिमा गुड्न सक्ने क्षमताको छ। भारतको जयनगरदेखि नेपालको जनकपुर, सीतापुर, भङ्गवा हुँदै बर्दिवाससम्म सञ्चालनका लागि रेल खरिद गरिएको भए पनि
ट्र्याक तयार भएको जयनगरदेखि कुर्थासम्मको 34 किलोमिटरमा पनि रेल सञ्चालन हुन सकेको छैन। पर्सामा 8 वर्षीय बालिकाको हत्या भएको अवस्थामा फेला परेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 भेसवामा डेरा गरी बस्ने सरोज कुशवाहाकी छोरी रिजवाना खातुन मृत अवस्थामा फेला परेको पर्सा प्रहरीले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 रेलवे रोडमा पर्ने नयाँ निर्माणाधीन घरको उत्तरपट्टि मृत अवस्थामा उक्त बालिकाको शव फेला परेको हो। बुबा हिन्दू र आमा मुस्लिम रहेको रिजवाना खातुनको हत्या गरी उज्यालो हुनुपर्व बिहानै उक्त स्थानमा फ्यालेको हुन सक्ने पर्सा प्रहरीको अनुमान रहेको छ। हत्यामा संलग्न रहेको अवस्थामा पर्सा प्रहरीले बुवा सरोज कुशवाहाकै परिवारका 3 जनालाई नियन्त्रणमा लिएको छ। पर्सामा यो सहित 2 जना बालबालिकाको शव फेला परेको छ। बिहान पर्साको जगरनाथपुर गाउँपालिका 6 सन्ठीमा स्थानीय नागेश्वर पटेलका 12 वर्षीय छोरा मन्टु पटेलको गाउँको पूर्वपट्टि उखुबारीमा गम्छाले बेरिएर राखेको अवस्थामा शव फेला परेको थियो। 4 दिनदेखि हराइरहेका बालक कतै गयो होला भनेर आइहाल्छ भनेर अभिभावकले प्रहरीमा खोज तलासका लागि निवेदन समेत दिएका थिएनन्। आज बिहान बालकको घाँटीमा गाम्छा कसिएको शङ्कास्पद अवस्थामा फेला परेको हो। घटनामा आशंकाको आधारमा 4 जनालाई निगरानीका लागि नियन्त्रणमा लिइएको छ। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित भूमिहीन सुकुम्बासीको लागि लगत सङ्कलनका लागि भन्दै स्थानीय तहहरूसँग प्रथम चरणको सहमति गरेको छ। शनिबार काठमाडौँमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको उपस्थितिमा आयोगका अध्यक्ष केशव निरौला र सम्बन्धित स्थानीय तहका प्रतिनिधि बीच जग्गा वितरण गर्ने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने सम्बन्धको सहमति पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा मन्त्री श्रेष्ठले भूमिहीनको समस्या समाधान गर्नका लागि आयोगलाई सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता जनाइन्। विगतका सरकारले कमैया कमलरी हलिया मुक्त गरे पनि पुनर्स्थापनाको काम प्रभावकारी रूपमा गर्न नसकेको उनको भनाइ छ। यसअघि मुक्त भएकाहरू वा चरुवा कमैया कमलरी हलियाहरूको समस्या समाधान गर्नका लागि 5 सदस्यीय अध्ययन समिति समेत बनाइएको उनले जानकारी दिइन्। सुकुम्बासी र अव्यवस्थित बसोबासी मात्रै नभएर मोही सोबासी वीरता र अन्य विभिन्न समस्या भोगिरहेका जनताको समस्या समाधानमा कुनै कसर बाँकी राखिने छैन। वर्तमान सरकारले गठन गरेको आयोगले कार्तिक 22 गते पूर्णता पाएको थियो। कार्यक्रममा आयोगका अध्यक्ष निरौलाले भूमि सम्बन्धी यसअघि गठन भएका आयोग भन्दा राष्ट्रिय भूमि आयोगले जनताका समस्या समाधानका लागि छिटो काम सुरु गरेको बताइन्। उनले आयोगलाई राजनीतिक हस्तक्षेप भन्दा टाढा राखिने जिकिर गरिन्। काठमाडौँको विनायक सिद्ध कलेजले प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई अभिनन्दन गरेको छ। आज एक कार्यक्रमको आयोजना गरी कलेजले पत्रकारिताको क्षेत्रमा योगदान पुर्याएको भन्दै धमलालाई अभिनन्दन गरेको हो। धमलालाई विनायक सिद्ध कलेज पत्रकारिता अभिनन्दन 2078बाट सम्मान गरेको हो। कार्यक्रममा धमलाले नेपालको निजी क्षेत्रको शिक्षा सफल भए पनि सरकारीतर्फ धेरै कमी कमजोरी रहेको औल्याए। निजीले जस्तै सरकारी क्षेत्रका शिक्षण संस्थाले पनि गुणस्तर वृद्धिमा ध्यान दिनुपर्ने धमलाको भनाइ छ। दूरदराजका विद्यार्थीले पनि सहजै पढ्न पाउनुपर्ने अवस्था सिर्जना गर्न उनले सरकारलाई आग्रह गरे। विश्व सामु आज नेपालमा के छैन? सगरमाथाको देश नेपाल, गौतम बुद्ध देश, गौतम बुद्ध जन्मेको देश नेपाल। र आज हामीले साँच्चै कि हाम्रो देशको गरिमा प्रतिष्ठा ख्याति लोकप्रियता छ नि, नेपालमा के छैन? सबै कुरा छ। नेपालमा आज हामीले एउटा सङ्कल्प गर्नुपर्छ। जनताको नेता छैन, जनतालाई माया गर्ने नेता छैन। त्यसैले हामी सबै मिलेर, तपाईँ र हामी सबै मिलेर यो देश बनाउनुपर्छ। अध्यक्ष धमलाले सञ्चार क्षेत्र भ्रष्टाचार र कुशासनको विरोधमा खरो उत्रनुपर्ने बताए। साथै प्राइम टाइम्स टेलिभिजन त्यसका लागि प्रतिबद्ध रहेको भन्दै व्यावसायिक सञ्चारकर्मका लागि सबै तयार हुनुपर्नेमा जोड दिए।
कार्यक्रममा वरिष्ठ विमान चालक विजय लामा र लेखक खगेन्द्र सङ्ग्रौलालाई पनि सम्मान गरिएको थियो। ड्रिम हाई नेपालले सञ्चारकर्मीलाई अवार्ड प्रदान गरेको छ। नेपाल पत्रकार महासङ्घको सहकार्यमा ड्रिम हाई नेपालले सोल्टी होटलमा एक कार्यक्रमका बीच पत्रकारिताको क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिलाई अवार्ड प्रदान गरेको हो। अवार्डमा लाइफ टाइम अवार्डबाट पत्रकार भैरव रिसाल, किशोर नेपाल र निर शाहलाई सम्मानित गरिएको छ। त्यस्तै मोस्ट पपुलर जर्नलिस्ट अवार्डबाट प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमला सम्मानित भएका छन्। त्यस्तै प्राइम टाइम्स टेलिभिजनका प्रधान सम्पादक केदारनाथ कोइराला पनि सम्मानित भएका छन्। त्यसैगरी पत्रकारिता क्षेत्रमा योगदान पुर्याएका सञ्चारकर्मीलाई पनि अवार्ड प्रदान गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। उच्च व्यापार घाटा र विदेशी विनिमय सञ्चितमा चाप परेपछि नेपाल राष्ट्र ब्याङ्कले आर्थिक स्थायित्व कायम गर्न भन्दै अत्यावश्यक बाहेकको सामान आयातमा कडाई गरेको छ। त्यसमा चाँदीको आयात गर्दा 100% क्यास मार्जिन लिन ब्याङ्कहरूलाई निर्देशन छ। क्यास मार्जिनको व्यवस्थाले व्यवसाय गर्न सकस भएको र स्वदेशकै माग धान्न कठिन रहेको भन्दै व्यवसायीले नीतिगत सहजताको माग गरेका छन्। एक रिपोर्ट। सुन चाँदी व्यवसायिकै तथ्याङ्कलाई मान्ने हो भने पनि चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 11 अर्ब रुपियाँको चाँदी नेपाल आयात भयो। नेपालमा भन्दा भारतमा चाँदी महँगो भएपछि त्यस अवधिमा भारततर्फ चाँदीको तस्करी भएको निष्कर्षपछि चाँदीको भन्सार दर बढाइयो। अहिले अस्वाभाविक रूपमा भइरहेको आयात निरुत्साहन गर्ने कार्य भएको छ भने भन्सार वृद्धिले भारत तस्कर हुने क्रम रोकिएको छ। 11 अरबको लगभग चाहिँ चाँदी आयात भएको छ भन्ने कुरो इन बिट्विन चाहिँ यो 4 महिनाको दौरानमा त्यो चाहिँ सत्य नै हो। र त्यही भएको कारणले गर्दाखेरि हामी पनि आश्चर्यमा थियौँ कि यति धेरै चाँदी किन इम्पोर्ट भइरहेछ हैन। नेपालको लागि त्यति धेरै चाँदी आवश्यकै थिएन र त्यसको पछिल्लो चाहिँ कारणहरू हामीले खोटल्दै जाँदाखेरि इन्डियामा चाहिँ त्यसको चाँदीको भाउ नेपालको भन्दा सस्तो, मतलब चाहिँ नेपालमा चाहिँ सस्तो रहेछ इन्डियाको नाजोमा। त्यसकारणले पछि चाहिँ नेपाल सरकारलाई हामीले चाहिँ यसको भन्सार बढाउनु पर्यो, नभए यो चाँदी चाहिँ इम्पोर्ट रोकिँदैन भनेर भन्सार बढाउनलाई हामीले सजेस्ट पनि गरेका थियौँ। र त्यसैको आधारमा पहिला चाहिँ 8,500 रुपियाँ प्रति किलो भन्सार थियो चाँदीमा, त्यसलाई बढाएर चाहिँ 11,000 रुपियाँ अहिले प्रति किलोको चाहिँ बढाएको छ। तर सरकारले आयात व्यवस्थापन गर्न भन्दै चाँदी आयातमा 100% नगद मार्जिन लगाएपछि नेपाली बजारको माग अनुरूप पूजाका भाडा बर्तन, घरेलु उद्योगलाई चाहिने कच्चा पदार्थका लागि समेत चाँदी पाउन नसकेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले गुनासो गरेको छ। तस्करी रोक्न व्यवसायीले नै भन्सार वृद्धिमा सरकारलाई सघाएको उल्लेख गर्दै महासङ्घले नगद मार्जिनको व्यवस्था हटाएर स्वदेशी माग सहज बनाइदिन आग्रह गरेको छ। आयात गर्न दिँदाखेरि पनि 100% मार्जिन चाहिँ क्यास नै जम्मा गर्नुपर्ने भन्ने चाहिँ जुन एलसीको चाहिँ अगेन्स्टमा हैन, त्यो पैसा जम्मा गर्नुपर्ने व्यवस्था गरेपछि अहिले बजारमा चाहिँ चाँदी इम्पोर्ट गर्न अलिकति समस्या परिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि चाँदीको जुन यहाँ विभिन्न गरगहनाहरू, भाँडाकुँडाहरू, कलात्मक सामग्रीहरू जुन बनाउने चाहिँ उद्योगहरू, व्यवसायहरू छ, तिनीहरूलाई चाहिँ कच्चा पदार्थको समस्या चाहिँ अहिले देखिएको छ। नियमनकारी नेपाल राष्ट्र ब्याङ्कले भने आर्थिक स्थायित्व कायम गर्न अत्यावश्यक बाहेकका सामानको आयातमा नगद मार्जिनको व्यवस्था गरिएको स्पष्ट पारेको छ। अत्यावश्यक सामान र औद्योगिक उत्पादन बाहेकका सामानको आयातमा कडाई गरेको उल्लेख गर्दै राष्ट्र ब्याङ्कले अवस्था सहज नहुँदासम्म नीतिमा परिमार्जन हुन नसक्ने जनाएको छ। दीर्घकालसम्म अर्थतन्त्रको स्थायित्व नै अहिलेको मुख्य मुद्दा रहेको केन्द्रीय ब्याङ्कको भनाइ छ। राष्ट्र ब्याङ्कले अहिले लिएका मेजर्स चाहिँ दिगो चाहिँ होइनन् है, लामो समय यी मेजर्स रहँदैनन्। भोलि स्थिति सहज हुने बित्तिकै त हामी फेरि चाहिने कतिपय मेजर्समा पुनरावलोकन गर्छौँ। यो विगतमा पनि भएका छन्। जे जति उपाय छन् ती के हुन् त भन्दा प्रिकसनरी मेजर्स हुन्। यद्यपि हाम्रो अहिलेको स्थिति भनेको चाहिँ सुदृढ छ। दैनिक करिब 300 किलो चाँदी माग रहेको नेपाली बजारमा नगद मार्जिनको व्यवस्थापछि 100 किलोको हाराहारीमा मात्र आयात भइरहेको छ। 1000 किलो आयात गर्ने कम्पनीहरू 50 किलोमा खुम्चिएका छन्। तरलताको सहज व्यवस्थापनका लागि पनि केन्द्रीय ब्याङ्कले आयात कटौती वा निरुत्साहित गर्ने उपकरण प्रयोग गरिरहेको हो। मुख्य कुरा
चाँदीको अत्यावश्यक प्रयोगलाई ध्यान दिँदै अर्थतन्त्रलाई बचाउने सरकारी नीतिमा यति बेला सबै हिँड्नुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपानी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी पाकिस्तानमा भारी हिमपातका कारण 21 जनाको मृत्यु भएको छ। हिमपातका कारण सवारी साधनमा फँसेकाको मृत्यु भएको हो। आन्तरिक मन्त्री शेख रसिदका अनुसार हिमपातका कारण करिब 1000 सवारी साधन राजमार्गमा फँसेका छन्। हिमपातका कारण पर्यटकहरू अलपत्र परेका छन्। सेनाले सडकहरू खाली गर्ने र मुरीको पहाड सहर नजिकै फँसेका मानिसहरूलाई उद्धार गर्ने प्रयास गरिरहेको छ। मुरी राजधानी इस्लामाबादको उत्तरमा एउटा पहाडी रिसोर्ट सहर हो। यस क्षेत्रलाई अहिले प्रकोप क्षेत्र घोषणा समेत गरिएको छ। त्यहाँका मानिसहरूलाई टाढा रहन आग्रह गरिएको छ। काजाकिस्तानको घरेलु खुफिया एजेन्सीका पूर्व प्रमुख करिम मासिमोभलाई हिंसात्मक प्रदर्शन गरेको आरोपमा उच्च देशद्रोहको आशंकामा हिरासतमा राखिएको छ। राष्ट्रिय सुरक्षा समिति वा केएनबीले शनिबार एक विज्ञप्ति जारी गर्दै पूर्व प्रमुख करिम मासिमोभ काजाकिस्तानका संस्थापक राष्ट्रपति नुर सुल्तान नाजरबायेभका नजिकका सहयोगी उच्च देशद्रोहको आरोपमा अनुसन्धान सुरु गरेपछि उनलाई बिहिबार पक्राउ गरिएको उल्लेख गरिएको छ। मासिमोभले के गरेको आरोप लगाइएको थियो जसले सरकारलाई अपदस्थ गर्ने प्रयास गरेको थियो भन्ने बारे कुनै विवरण दिइएको भने छैन। अधिकारीहरूले यस हप्ताको अशान्तिमा सुरक्षा बलहरूले प्रदर्शनकारीहरूलाई मारेको र कानुन प्रवर्तन अधिकारीहरूको मृत्यु भएको बताएका छन्। स्वतन्त्रताको 30 वर्षमा पूर्व सोभियत गणतन्त्रले अनुभव गरेको सबैभन्दा नराम्रो हिंसामा कजाकस्तान भरका सार्वजनिक भवनहरू तोडफोड र आगजनी गरिएको थियो। आन्दोलनलाई नियन्त्रणमा लिन रुसले सेना समेत पठाएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबले फ्रेन्ड्स क्लबलाई पराजित गरेको छ। शनिबार भएको खेलमा मछिन्द्रले फ्रेन्ड्स क्लब विरुद्ध 1-0 गोल अन्तरको जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा मछिन्द्र आत्मघाती गोल उपहारबाट विजयी भएको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा फ्रेन्ड्सले आत्मघाती गोल गरेको थियो। खेलको 66औं मिनेटमा फ्रेन्ड्सका डिफेन्डर रोनिल एन्थोनी पाउलले आत्मघाती गोल गरेका थिए। जितसँगै मछिन्द्रले 8 खेल 20 अङ्क जोडेको छ। त्यसैगरी मछिन्द्र शीर्ष स्थानमा यथावत रहेको छ। फ्रेन्ड्स 3 अङ्क जोडेर पुछारमा रहेको छ। आजको दोस्रो खेलमा मनाङ मर्स्याङ्दी क्लबले शानदार जित निकालेको छ। शनिबार भएको खेलमा मनाङले च्यासल युथ क्लबलाई 5-0 गोल अन्तरले हराएको थियो। मनाङलाई जित दिलाउन अफिज ओलावालेले ह्याट्रिक गोल गरे। यस्तै एडी लाजा सोमिडे र दिनेश राजवंशीले 1-1 गोल गरे। जितसँगै मनाङले 8 खेलमा 19 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानमा यथावत रहेको छ। च्यासलले 8 खेलमा 5 अङ्क जोडेको छ। च्यासल लिगको 13औं स्थानमा रहेको छ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार र विपक्षी दल बीचको संवादहीनता तोड्दै प्रधानमन्त्री देउवा पुगे ओली निवास। संसद अवरोध र एमसीसी लगायतका विषयमा कुराकानी, दुवैको अडान कायमै। आज 944 जनामा कोरोना संक्रमण। माओवादी अध्यक्ष प्रचण्ड संक्रमित भएपछि देउबादेखि ओलीसम्म जोखिममा। तेस्रो लहरबाट जोगिन पूर्व तयारी भएन। अहिलेको सत्ता गठबन्धनलाई चुनावसम्म लैजाने विषयमा कंग्रेसमा दुई धार। माओवादी र एकीकृत समाजवादी गठबन्धनको पक्षमा एमाले टुटाउने रणनीतिमा।
नेपालको शिक्षा क्षेत्रमा व्यापारीकरण र राजनीति हावी हुँदा बारम्बार समस्या। मेडिकल शिक्षामा व्यापार बढ्दा विद्यार्थी र अभिभावक मर्कामा सरकारी निकाय मौन। अघिल्लो वर्षको असोज 3 गते तामझामका साथ ल्याइएको 2वटा रेल अझै सञ्चालनमा आएन। शनिबार परीक्षणका लागि भन्दै केही बेर चलाइयो। उत्तरी पाकिस्तानमा भारी हिमपातका कारण 21 जनाको मृत्यु, करिब 1000 सवारी साधन राजमार्गमा अलपत्र। र ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबद्वारा फ्रेन्ड्स 1-0 गोल अन्तरले पराजित। मनाङले च्यासल युथ क्लबलाई 5-0 गोल अन्तरले हरायो। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथ हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।